And guys, welcome to Call Kantipur. So हामी दुईजना आउँछौँ बिचमा हैन सो यहाँ देख्नुहुन्छ कहिले म एक्लै हुन्छु कहिले सागी एक्लै हुन्छ अनि कहिले हामी दुईजना आउँछ सो हामीले चाहिँ यसरी प्लान गरेको हैन सो यसै गरी नै तपाईहरुलाई बीच सरप्राइज दिइराखौँ हैन सो हिजो नीलम एक्लै थियो आज पनि एक्लै हुन्छ होला भनेर सोचिराख्नु भएको होला बट नो सागिका इज हियर टु have a wonderful time together with me and you guys. Yeah, definitely. And we want all of you to stay hooked and also look forward to the show. Okay, na kaile ko huncha kaile ke topic huncha bhanera and Call Kantipur is all about entertainment and information as well. Jasma हामी यहाँहरुको पनि ओपिनियन लिन्छौं सुन्छौं र at the same time since अहिलेको केही टाइम देखि चाहिँ हामी Facebook मा पनि लाइभ हुन्छौं विभिन्न ठाउँबाट हामीलाई कमेन्ट्सहरु पनि गर्नुहुन्छ हामीलाई विभिन्न ठाउँबाट मेसेजहरु पनि आउँछ and it's like the world has become such a small place के हामीले सबै जनाको एकै ठाउँबाट एउटै प्लेटफर्मबाट चाहिँ कुराहरु पनि सुन्न सक्छौं and Call Kantipur मा we always have something super fun super entertaining र आजको टपिक पनि त्यस्तै रमाइलो त छँदैछ but before that Yes, so guys, अब यहाँले हामीसँग कनेक्टेड रहनुको लागि आजको टपिकमा यहाँको ओपिनियन शेयर गर्नुको लागि you have to just dial our numbers which are 51920002 and 51920003 त्यसका साथसाथै हाम्रो फेसबुक पेजमा हामी लाइभ आइरहेका छौं त्यहाँ पनि तपाईले कमेन्ट मार्फत आफ्नो ओपिनियन शेयर गर्न सक्नुहुन्छ सो गाइस आज जेठ 19 गते 2078 साल सो यो डेट सायदै कसैले बिर्सन सक्छ जस्तो लाग्छ मलाई बिकज यो डेटमा आज भन्दा 20 वर्ष अगाडि दरबार हत्याकाण्ड भएको थियो जुन दुःखद घटना अहिले पनि सम्झिँदा हामीलाई मनै जिउ नै सिरिङ्ग भएर आउँछ है सो आज 20 वर्ष पुग्दा पनि जुन माया जुन रोयल फ्यामिलीको लागि थियो 20 वर्ष अगाडि अहिले पनि त्यही छ जस्तो लाग्छ मलाई धेरै नै जनताको मनमा सो आजको दिनमा हामीले उहाँहरुलाई सम्झिरहेका छौं धेरै मान्छेले सम्झिराख्नु भएको छ सो 20 वर्ष अगाडि जुन एकदमै दुःखद घटना घटेको थियो त्यो त्यस्तो खाले घटना कहिले पनि कतै कुनै पनि देशको हिस्ट्रीमा नघटोस् भन्ने हामीले हरेक यो डेटमा चाहिँ सम्झिने गर्छौं तर हाम्रै देशमा त्यो घटना घट्यो सो आजको दिनमा हामी जुन राजपरिवार थियो त्यो राजपरिवारलाई फेरि पनि श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौं द एन्टायर टिम अफ कल कान्तिपुर Yes, definitely. It was a very sad day in the history as well. Nepal ke history ko kura garne ho bhane pani and the entire royal family will always be in our hearts. Will always have a lot of love, a lot of respect for them as well. Ro yo episode bata, yo show bata pani we would like to show our sincere condolences to the entire country as well because अहिले सम्म पनि we still grieve हैन यो loss को चाहिँ it was a big loss for the country. र त्यति भन्दै अब कार्यक्रमको हामी सुरुवात पनि गर्छौं र आजको टपिक चाहिँ again it's a super fun topic in fact नीलम र मैले के टपिकमा डिस्कस गर्ने भन्दा this was the same topic दुवै जनाको माइन्डमा हैन so that's a coincidence there as well so नीलम why don't you share the topic because अब आज चाहिँ जेठ 19 गते आजको दिनमा हामी हाम्रो इतिहासको बारेमा हरेक वर्ष नै सम्झिने गर्छौं सो हिस्ट्री इतिहाससँग रिलेटेड हामीले एउटा फन क्वेशन हामी चाहिँ एकदम सिरियस हैन बिकज यतिकै त आजको डेट एकदमै इमोशनल एकदमै सिरियस दिन रहेको छ हामी सबै जनाको लागि तर कल कान्तिपुर we try to make sure that we guys give you 1 whole hour of entertainment and fresh mood so त्यही भएर हिस्ट्रीसँग रिलेटेड एकदमै फन क्वेशन के रहेको छ भन्दाखेरि यदि तपाईले चाहिँ इतिहासबाट कुनै मान्छेलाई चाहिँ डिनर डेटमा भेट्ने मौका पाउनु भयो भने को मान्छेसँग चाहिँ डिनर डेट जान चाहनुहुन्छ त इतिहासबाट है त यस डेफिनेटली र सुरज जी हामीसँग लाइनमा अलरेडी हुनुहुन्छ उहाँलाई पहिला स्वागत गरौँ नमस्ते सुरज जी नमस्ते स्वागत नमस्ते निरम जी नमस्ते सुरज जी So यहाँले सुरज जी यहाँले क्वेशन त आई थिंक लाइनमा बसेरै सुन्नु भयो होला है हजुर so anything on that कोसँग चाहिँ डिनर डेट जान चाहनुहुन्छ स्पेशली अलिकति हिस्ट्री बाट कोही सिलेक्ट गर्न पाउनु भयो भने हिस्टोरिकल फिगर कोही पनि इट्स योर किङ वीरेन्द्र अफ कोर्स हजुर सो अब स्पेसिफिक कुनै ठाउँ छ हुन्छ नि ल राजा वीरेन्द्रसँग चाहिँ म चाहिँ डिनर डेट जाने मौका पाएको भए सायद हुन्छ नि त्यतिखेर उहाँकै नारायणी दरबारमा
Wow, I think that's really fancy as well. किङकै प्यालेसमा हैन उहाँकै दरबारमा चाहिँ उहाँलाई भेट्न जान पनि तपाईले चाहनुहुन्थ्यो. इन केस भेट्न पाउनु भएको भए प्रत्यक्ष रूपमा लाइभ फेस टु फेस भेट्न पाउनु भयो भने चाहिँ कस्तो खालको कन्भर्सेसन हुन्थ्यो होला? कहिले इमेजिन गर्नु भएको छ वा के तपाईले के सोध्न चाहनुहुन्छ? एनीथिङ एज सच अलि ह्यापी नोटमा है तर. हजुर हजुर. What is the reason of smiling in your face always, though there is the bad situation in our country? Very good question, Surajji. So एकदमै रिलेटेबल क्वेसन पनि हैन, बिकज जहिले पनि हामीले चाहिँ हिस्ट्रीमा हुन्छ नि हाम्रो चाहिँ राजा वीरेन्द्रलाई चाहिँ हेर्दा पिक्चर्सहरुमा पनि अलवेज अ स्माइलिङ फेस के, इभन इभेन्ट्सहरुमा पनि हैन. अब देशको राजा भएपछि कति धेरै टेन्सन थियो होला, आफ्नो देशको बारे कति धेरै अप्ठ्यारो सिचुएसन्सहरु उहाँले भोग्नु पर्थ्यो होला, तर अलवेज कुनै पनि इभेन्टमा होस् कुनै पनि पिक्चर्समा होस् यहाँले भने जस्तै द रिजन बिहाइन्ड द्याट स्माइलिङ फेस के. हजुर, मैले अहिलेसम्म उहाँको फोटोमा सबैमा त्यसै स्माइलिङ फेस देखेको छु, त्यही रिजन सुन्न चाहन्छु. एन्ड इट अल्सो लुक्स भेरी पिसफुल हैन, हेर्दाखेरि नै कस्तो एकदम भेरी काम कम्पोज्ड नाइस खालको उहाँको तस्बिरहरू पनि हामीले देख्न पनि सक्छौँ, जति पनि अहिले अवेलेबल छ हैन. अरू केही यहाँलाई सोध्नु मन छ, अरू केही जिज्ञासा? किनभने अब देशको राजा अब हाम्रो पूर्व राजा हैन उहाँको बारेमा चाहिँ सोच्नु पर्दाखेरि चाहिँ एनीथिङ यु वान्ट टु नो, क्युरियोसिटी? यो त सानो भन्छु है, पोइन्ट जस्तै उहाँको लागि आज चाहिँ यो कन्डिसन र उहाँको लागि के. हजुर हजुर. ओके. एउटा सिटामोलको अभावमा नागरिक मरिरहेको मेरो देश, उता हाछिउसम्म मात्र आउँदा पनि विदेशमा गएर उपचार गराउने नेता भएको मेरो देश आज, यता अस्पतालमा कोभिड लागेर मृत्युसँग लडिरहेको मेरो बिरामीहरू भएको मेरो देश, उता आर्यघाटमा काठको कमी हुन छैन भनी बयान दिने नेता भएको मेरो देश, यता आफ्नै आफन्तहरूको निको होस् पनि दिनरात प्रार्थना गरिरहेको मेरो देश, उता त्यही रोगसँग लडिरहेका नमरेका बिरामीहरूलाई पनि श्रद्धाञ्जली छ भन्ने मूर्ख विद्वान भएको मेरो देश, कतै यतिका वर्षसम्म पनि राजाको हत्यारा पत्ता लगाउन नसक्ने मेरो देश, उता हत्यारा दोषी प्रमाणित भएर पनि कुनै न कुनै पार्टीको सहारा पाएर खुलेआम घुमिरहेका हत्याराहरू भएको मेरो देश, आज हजुरको धेरै अभाव छ. ओके है. सो सुरजजी, सो एकदमै तपाईले मार्मिक चाहिँ शब्दहरू चाहिँ हामीसँग सेयर गर्नुभयो हैन. सो हाम्रो स्वर्गीय राजाको अनि राजपरिवारको है कति धेरै चाहिँ हामीले यस्तो कविताहरू गीतहरू हामीले चाहिँ सुन्न पाइरहेका छौँ हैन. उहाँको मेमोरीमा उहाँको यादमा जति पनि जनताले आफ्नो तर्फबाट धेरै नै कृतिहरू चाहिँ कोर्नु भएको छ है. सो यहाँले पनि आज मलाई एकदमै मनै छुने उहाँले चाहिँ कविता तपाईले शेयर गर्नुभयो, त्यसको लागि बिकज किन भन्दा आजको डेटमा हामीले चाहँदा नचाहँदा पनि हामी इमोसनल भएर आउँछौँ कि. सो किन भन्दा त्यो कनेक्सन जुन 20 वर्ष अगाडिको थियो राज परिवारसँग, स्वर्गीय राज परिवारसँग है, सो त्यो कनेक्सनले अहिले पनि कतै न कतै मनमा केही न केही कुरा चाहिँ अब धेरै जनताको मनमा खलिरहेको हुन्छ, तर अब धेरै इमोसनल पनि हामी हुन मिलेन कान्तिपुरमा. सो त्यही भएर एउटा फन क्वेसन हामीले रेडी गरेका थियौँ है. सो पक्कै पनि अब कुनै न कुनै कुरामा हामीले चाहिँ देशको कुनै पनि भनौँ न गभर्निङ साइडमा हेर्नु पर्दा चाहिँ उहाँको कुनै चाहिँ तरिका थियो जुन एउटा देश चलाउने, कतै न कतै त्यो चाहिँ अब खलिरहेको हामीले महसुस गर्छौँ है. सो अब हिस्ट्री भइसक्यो, अब त्यो विगतको दिनहरू भइसक्यो, विगतको वर्ष भइसक्यो. सो त्यही भएर आजको दिनमा जे छ अब हामीले त्यही नै बाँच्नुपर्ने अवस्था छ. सो सुरजजी, अर्को एउटा फन क्वेसन गर्छु है त. सो इन केस तपाईँले चाहिँ अब राजा वीरेन्द्रलाई आफ्नो घरमा चाहिँ इन्भाइट गर्ने मौका पाउनुभयो अरे, सो स्पेसली सुरजजीले चाहिँ कुन चाहिँ एउटा चाहिँ रेसिपी चाहिँ बनाउनुहुन्थ्यो होला उहाँको लागि, स्पेसल डिस उहाँको लागि, तपाईँको सिग्नेचर स्टाइल है त? मेबी मसरुमको छोइला. सो सुरजजीले चाहिँ मसरुमको छोइला एकदमै मिठो बनाउनुहुन्छ हो? हजुर हजुर है. ओहो, कस्तो मलाई खानु मन लागिहाल्यो नि त हैन. सो सुरजजीले चाहिँ मसरुमको छोइला चाहिँ प्रिपेयर गर्नुहुन्थ्यो होला है? हजुर हजुर. ओके, थ्याङ्क यू सो मच सुरजजी, कल गर्नुभयो. सो यहाँको अब ओपिनियनमा सेयर गरिदिनु भयो. सो हिस्ट्रीको कुनै पनि हिस्टोरिकल फिगरसँग डिनर डेट जाने मौका पाउनु भएको भए को हुनुहुन्थ्यो उहाँ भन्दाखेरि चाहिँ सो यहाँले चाहिँ स्वर्गीय राजा वीरेन्द्र भनेर भन्नुभयो. सो धेरैजनाको मेबी मलाई लाग्छ नेपालको हिस्ट्रीबाट कुरा गर्नु पर्दा यही नै आन्सर आउँछ जस्तो लाग्छ कि मलाई चाहिँ. या डेफिनेटली स्पेसली अब आजको दिनको कुरा गर्ने हो भने यस्तो हिस्टोरिक डे पनि छ आज होइन. इट्स अ भेरी स्याड डे फर अल अफ अस. सो यो आन्सर चाहिँ पक्कै पनि एक्सपेक्टेड पनि थियो कुनै वेमा चाहिँ हाम्रो कलेजहरूले भन्नुहुन्छ भनेर. र त्यो बाहेक पनि अब विभिन्न
अरू क्षेत्रबाट जस्तै अब कोही साइन्स फ्याकल्टीबाट हुनुहुन्छ भने आइम स्योर कुनै साइन्टिस्टलाई भेट्न चाहनुहुन्छ होला इन्टरटेनमेन्ट भन्यो भने कुनै एक्टर्स सिङ्गर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि भेट्न चाहनुहुन्छ होला सो कुनै पनि रूपमा तपाईँले एउटा हिस्ट्रीको कोही हिस्टोरिक फिगरलाई भेट्न पाउन यदि तपाईँको इच्छा छ यदि एउटा अपर्च्युनिटी प्लेटफर्म पाउनु भयो भने चाहिँ कसलाई भेट्न चाहनुहुन्छ प्लिज लेट अस नो वी आर अल्सो अन फेसबुक सो त्यहाँ पनि कमेन्ट गरेर चाहिँ लेख्नु मिल्छ सो निलमलाई सोध्नु पर्दाखेरि चाहिँ कसलाई भेट्न चाहन्थ्यौ तिमी मैले यस्तो विचार गरेँ होइन स्पेसली बिङ अ वुमेन त्यहीमाथि अब नेपालमा नेपाली सोसाइटीमा अहिले त 21st सेन्चुरीमा हामी 2021मा चलिरहेका छौँ अहिले पनि फिमेल्सहरूलाई धेरै कुरा गर्न अप्ठ्यारो छ होइन केही पनि इनिसिएसन लिइहाल्नु पर्दा धेरै दसचोटि सोच्नुपर्छ आमा बुवा हुन्छ नि घर परिवार सोसाइटीले के भन्ला यहाँ के भन्ला सो मलाई के लाग्छ भन्दाखेरि त्यो टाइममा पासाङ लामो शेर्पाले जतिखेर चाहिँ उहाँले चाहिँ अब माउन्टेनियरिङको एउटा करियर चाहिँ सेटअप गर्न सोच्नु भयो त्यतिखेर के कस्तो चाहिँ उहाँलाई गाह्रो भएको थियो होला आफ्नो फ्यामिलीलाई हाम्रो सोसाइटी ल फिमेल हो अनि त्यतिखेर त फिमेलले त्यो काम गर्नु भनेको त कसै सोचेको पनि थिएन होला त्यो आउट अफ इमेजिनेसन र कति च्यालेन्जेस पनि आयो होला होइन कति अपोजिसन पनि आयो होला विभिन्न ठाउँबाट र माउन्ट एभरेस्ट अब चढ्न सक्नु अथवा त्यो गोल एउटा त्यो ड्रिम देख्नु भनेको नि इट वाज भेरी डिफरेन्ट नि भेरी युनिक लाइक नेपाली महिला त्यो पनि त्यो समयमा होइन म माउन्ट एभरेस्ट चढ्छु भनेर सपना देख्नु नै एकदम ठुलो कुरा चाहिँ पक्कै पनि हो सो यो विषयमा हामी पछि फेरि कुराकानी गरि नै हाल्छौँ अहिलेको लागि प्रणयजी लाइनमा हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो प्रणयजी हेलो प्रणयजी हाम्रो ठिकठाक छ यहाँको हालखबर के छ है सो अब आजको डेटको बारेमा अब यहाँलाई पनि सबै कुरा थाहा भएकै कुरा हो है सो प्रणयजी जेठ 19 गते 20 वर्ष बित्यो दरबार हत्याकाण्ड भएको सो आज हामी कलकान्तिको टिमबाट त्यही इन्सिडेन्टलाई एकछिन सम्झ्यौँ अनि त्यसकै सेरोफेरोमा हामीले एउटा क्वेसन पनि प्रिपेयर गरेका छौँ तर एकदमै फन क्वेसन छ है क्वेसन चाहिँ अलि ह्याप्पी नोटमा यस त्यही भएर के नट स्याड हजुर सो आजको प्रश्न यहाँले थाहा पाउनुभयो आज हत्याकाण्ड के वीरेन्द्रको हत्याकाण्ड भन्नुभयो नि त हजुर अब त्यो रोयल म्यासेकरको त हामीले अब त्यही क्रममा नै हामीले कार्यक्रमको सुरुवात चाहिँ गऱ्यौँ तर क्वेसन चाहिँ त्यससँगै अलिकति रिलेटेड पर अलिक फन वेमा सोध्नु पर्दाखेरि चाहिँ तपाईँले हिस्ट्रीको कुनै एउटा पर्सनालिटीलाई हिस्टोरिक फिगरलाई भेट्ने मौका पाउनुभयो डिनर डेटमा जाने मौका पाउनुभयो भने चाहिँ कसलाई छान्नुहुन्छ या वा कसलाई चाहिँ तपाईँलाई एकदम भेट्ने इच्छा छ हिस्ट्रीको कोही व्यक्ति हेर्नु पर्दा इतिहासको हिस्ट्रीको सबभन्दा अब हेर्नु पर्दा त अब नेपाल एकीकरण गर्ने अभियानमा अगाडि बढ्नु भएको हाम्रो त्यो 5 पृथ्वीनारायण शाहलाई नै दिन जान्छु कि म सो प्रणयजी सो पृथ्वीनारायण शाहलाई चाहिँ तपाईँ चाहिँ भेट्ने मौका पाउनु भएको भेट्ने इच्छा राख्नु भयो है सो अब डिनर डेटमा कुन चाहिँ ठाउँ लाउनुहुन्थ्यो होला कुन चाहिँ रेस्टुरेन्ट ल भन्नुहोस् न अहिलेको जुन अब काठमाडौँ जुन रेस्टुरेन्ट्सहरू छ है जुन ठाउँमा चाहिँ यहाँलाई लाग्छ मिठो खानेकुरा पाउँछ कुन चाहिँ ठाउँ लगेर जानुहुन्थ्यो त अब रेस्टुरेन्ट भनेर त अहिले अब पहिलाको रेस्टुरेन्ट थिएन अहिले त रेस्टुरेन्टहरू त जुन राम्रो छ त्यहाँ लगेर खाए पनि केही फरक पर्दैन त्यही त कुनै स्पेसिफिक छ होला नि प्रणयजी गइराख्ने मिठो लाग्ने फेभरेट त अब मेरो अब काठमाडौँमा हुँदा त टिकटकमा पनि खुब जान्छु होइन अनि अर्को अब रेस्टुरेन्ट भन्नाले दरबारतिर पनि हुन्छ कहिलेकाहीँ होइन अनि त्यही हो सो ठाउँ भन्दा पनि उहाँसँग भेट्न पाउनु नै त्यो एउटा एक्साइटमेन्टको कुरा पक्कै हुन्छ होइन जुन ठाउँमा जता गए पनि उहाँलाई चाहिँ पृथ्वीनारायण शाहसँग चाहिँ भेटेर गफ गर्ने भनेपछि अब आई थिङ्क अलिकति डेन्जर गफै पनि मलाई कस्तो सोच्नु डर लाग्यो के सोध्ने भनेर त्यहाँबाट एकीकरण सुरु भएको छ जस्ट इमेजिन हैन जसले चाहिँ नेपाल बनाएको त्यो मान्छेले भेट्दै हुन्छ कि तपाईँ हजुर जसले अब भनौँ न एकीकरण गर्यो होइन एकता अब जुटाएर एउटा सिङ्गो नेपाल बनाएर होइन अनि भनौँ न हामी अहिले चिनिरहेछौँ नेपाल भनेर होइन त्यही भएर हामी नेपाली छौँ हैन अब त्यो मान्छेको एकीकरण अभियानलाई त हामीले बुझ्नु पर्यो नि आत्मसात गर्नु पर्यो नि हैन सो ल प्रणयजी र पृथ्वीनारायण शाह र तपाईँ एउटा रेस्टुरेन्टमा बसिराख्नु भएको छ हैन टेबलको अपोजिटमा सो फर्स्ट क्वेसन के सोध्नुहुन्थ्यो होला त पृथ्वीनारायण शाहलाई अब फर्स्ट क्वेसन सोध्नु पर्यो भने त म अब पृथ्वीनारायण शाहलाई अब एकीकरण गर्नुभयो होइन अब कुन अब कसरी गर्नुभयो हजुरको अब कति राम्रो भयो कति राम्रो भएन होइन सिचुएसन हेरेर होइन अब त्यही गरेर हेरेर सोधेर होइन अगाडि बढ्न चाहन्छु कि उहाँसँग भनौँ न अब उहाँले
कसरी तरिकाले आफ्नो एकीकरण अभियान सुरु गर्नुभयो उहाँसँग प्रष्ट उहाँको मुखबाट सुन्दाखेरि राम्रो हुन्छ नि हैन डेफिनेटली उहाँको स्ट्र्याटेजिजहरू पनि उहाँले एक्सप्लेन गर्नुहुन्थ्यो होला हैन त्यो बेलाको टाइममा यस्तो हिस्टोरिक मुभमेन्ट डेफिनेटली थियो उहाँको बारेमा बच्चैदेखि सबैजना हामीले किताबमा पढ्दै आएको त हो तर फेस टु फेस चाहिँ उहाँलाई भेट्ने मौका पाउनु भयो भने तपाईँले प्रत्यक्ष रूपमा उहाँलाई यही प्रश्न चाहिँ सोध्नुहुन्थ्यो एकीकरण एकदम गोर्खाबाट सुरु गर्नुभएको उहाँले अब गोर्खादेखि यहाँ काठमाडौँसम्म आउन्जेलसम्म उहाँको अब एकीकरण अभियान सुरु हुन्छ अनि है अब त्यो अभियान बाहेक पनि अरू केही पर्सनल पनि त होला नि त किनभने हामीले यति धेरै उहाँको बारेमा बुकहरूमा किताबहरूमा पढिसक्यौँ होइन अरू केही पर्सनली उहाँको बारेमा थाहा पाउनु मन लागेको म्यान टु म्यान कन्भर्सेसन अब यस्तो हो कि अब उहाँको अब एकीकरण त एउटा ठुलो अभियानै हो हजुर त्यो त उहाँको प्रोफेसनल साइड भयो नि त हैन अब पर्सनल साइडको कुरा गरौँ अब उहाँले अब जस्तै अब शाहवंशको अब भनौँ न स्थापना पनि गरे भन्ने सुन्नमा आइन्छ हैन अब उहाँले गर्दाखेरि अब भनौँ न अहिलेसम्म शाहवंशहरू छन् नि अब भनौँ न ज्ञानेन्द्रसम्म थिए नि हैन अब कसो इस्टाब्लिस भएको छ अब किन हो अब त्यो बेला चाहिँ नि कस्तो सिचुएसनले अब उहाँले आफ्नो पारिवारिक समस्या पनि होला हैन त्यो पनि सोध्न चाहन्थ्यो होला है पक्कै पनि अब जुन प्रकारले उहाँले चाहिँ एउटा देश नै निर्माण गरिराख्नु भएको थियो त्यो समयमा हैन पक्कै पनि आफ्नो परिवार अनि जुन उहाँको चाहिँ एउटा जिम्मेवारी थियो त्यसलाई सँगसँगै लग्नुपर्ने कसरी ब्यालेन्स गरियो भन्ने कुरा पनि सोध्न एकदमै जरुरी छ हैन त हजुर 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 एकदम जरुरी लाग्छ मलाई उहाँको धेरै ठुलो स्ट्र्याटेजी मध्ये सानो पनि हामीले अहिलेको समयमा आफ्नो लाइफमा युज गर्न पाए भने त हैन के रमाइलो हुन्थ्यो हजुर हजुर अब किनभने अब यस्तो मौका पाउँदैन हैन अब उहाँलाई सोध्न पाए भने पनि हैन ठुलो कुरा हो के त्यो मौका हामी कल कान्तिपुरमा दिइरा हुन्छौँ नि तपाईहरुलाई रियल लाइफमा नभए पनि तपाईको इमेजिनरी लाइफमा त हामीले दिइरहेका हुन्छ सोच्नु हुन्छ एकछिन सोच्न बाध्य हुनुहुन्छ ए ल पृथ्वीनारायण शाहले म के सोध्थ्यो होला भनेर ओके ल प्रणयजी अब सबै कुराकानी हजुर हैन सुन्नुस् न मेरो प्रश्न सुन्नुस् न एउटा रमाइलो प्रश्न छ के पृथ्वीनारायण शाहलाई भेट्नु भयो मिठो मिठो खानेकुरा खानुभयो मिठो गफका धेरै नलेज पनि लिनुभयो हैन तर छुट्टिने बेला उहाँलाई चाहिँ के चाहिँ एउटा गिफ्ट दिनुहुन्थ्यो होला त स्पेशल गिफ्ट ल यहाँ मेरो तर्फबाट हजुरलाई एउटा टोकन अफ लभ भनेर मायाको चिनो मायाको चिनो दिनु पर्यो भने त अब उहाँले एकीकरण अभियान गर्नुभयो हैन अब उहाँलाई अब भनौँ तरबारले अब लडाई गर्नुभयो हैन अब तरबार मात्र दिएर भएन कलम पनि दिनुपर्छ जस्तो लाग्यो कि अब कलम पनि बनाउनु पर्छ जस्तो लाग्छ कि उहाँलाई हजुर सो एउटा राम्रो कलम चाहिँ तपाईँ चाहिँ मायाको चिन्हको रूपमा दिनुहुन्थ्यो उहाँलाई हजुर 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 किनभने अब उहाँले तलवारले सबैलाई अब भनौँ न परास्त गरेर अब नेपाल एकीकरण गर्नुभयो अब भनौँ न बिस्तारै अब कलमले पनि हात चलाउनु पर्छ जस्तो लाग्छ कि हैन ओके थ्याङ्क यू सो मच प्रणयजी सो एकदमै रमाइलो गफगाफ भयो यहाँसँग है सो थ्याङ्क यू सो मच फर द्याट अहिलेको लागि बाई थ्याङ्क यू टेक केयर सो प्रणयजी लाइनमा हुनुहुन्थ्यो उहाँको क्वेसन पनि इन्ट्रेस्टिङ लाग्यो उहाँको गिफ्ट पनि मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो एकदम क्विकली उहाँले आन्सर गर्नुभयो र त्यसै गरेर लाइनमा फेरि पनि कोही हुनुहुन्छ उहाँलाई स्वागत गरौँ आज्ञाजी सायद हुनुहुन्छ होला लाइनमा सो हेलो सरी आरकेजी हेलो नमस्ते आरकेजी सन्चै हुनुहुन्छ हजुर हजुर सो आरकेजी के छ हालखबर धेरै समयपछि कुराकानी भइरहेछ यहाँसँग मेसेज त पठाइराख्नुहुन्छ तपाईँले हाम्रो फेसबुक पेजमा है राखेको हुन्छु हैन हजुर अनि म अपडेट पनि हुन्छु अहिले पनि अपडेटमा मलाई म भनिदिइहालौँ है अब यसमा अहिले 4524 देखाइरहेको छ सङ्क्रमित अरू च्यानलमा चाहिँ तपाईँको 5316 देखाउँछ क्या हजुर यो मैले बुझ्नु सकिरहेको छ किन फरक आउँदो रहेछ हजुर सो यहाँले हिजो पनि मेसेज गर्नुभएको थियो है हजुर हजुर सो अब यो यसको बारेमा बुझेर सबै यहाँले म डिटेल सेयर गर्छु है त अनि फेरि पछि हिजो समाचारमा चाहिँ फेरि मेरो चाहिँ सही दिएको मोर देन 6000 हजुर हाम्रो न्युजमा चाहिँ के छ भन्दाखेरि पिसिआर टेस्टको मात्रै हामीले डिटेल्सहरू सेयर गर्छौँ एन्टिजेन टेस्टको चाहिँ गरिँदैन सो त्यही भएर त्यहाँ चाहिँ फरक आइरहेको छ त्यही भएर फरक ल ल बुझेँ मैले ए हजुर सो आरकेजी हजुर सो आज जेठ 19 गते आज हामीले चाहिँ दरबार हत्याकाण्डको बारेमा एकछिन स्मरण गर्यौँ हाम्रो राज परिवारलाई पनि सम्झ्यौँ होइन सो अब इतिहासको कुरा हामीले गर्यौँ सो इतिहाससँग रिलेटेड एउटा प्रश्न पनि हामीले राखेका छौँ हाम्रो कलेजहरूको लागि है सो आरकेजीले एउटा मौका पाउनुभयो कुनै पनि हिस्टोरिकल फिगरलाई भेट्ने स्पेसली डिनर डेटको कुरा गरौँ है सो इतिहासबाट कुनै पनि एउटा पर्सनालिटीलाई तपाईँले डिनर डेटमा भेट्ने मौका पाउनुभयो भने कसलाई भेट्न चाहनुहुन्छ त अब यसमा मेरो भनाइ के छ भन्दाखेरि अब किङ वीरेन्द्रजी नै अहिले हाम्रो यहाँ हुनुभइदियो त सायद उहाँसँग भेट्न त असम्भवै जस्तो थियो होला हुन्थ्यो होला
तर पनि उहाँलाई हामी एकदमै रेस्पेक्ट, एकदम एभरग्रिन, एकदम हसमुख, एकदम स्माइली फेस, एउटा तपाईँको वर्ल्डमै हाम्रो टप मोस्ट ह्यान्डसम राजामा गनिन्छन् उहाँ है। उहाँलाई त हामी सम्झिहाल्छौँ। र अब तपाईँको अहिलेको कुरामा चाहिँ मैले इनकेस मैले भेट्न पर्यो भने अथवा भेट्न पर्यो भने भनौँ न, म कसलाई भेट्थेँ भन्दाखेरि मरिचमान सिंह श्रेष्ठलाई। हजुर, मरिचमान सिंह श्रेष्ठज्यूलाई चाहिँ भेट्न चाहनुहुन्थ्यो, के खास कारण छ? उहाँलाई चाहिँ म एकदम गुड प्राइम मिनिस्टर मान्छु, किनकि उहाँको पालामा उहाँले नै तपाईँको सिङ्गापुरबाट मर्तेल बाई प्लेन लिएर आएर यहाँका गाउँका घरहरूमा टुकी बत्ती थियो, त्यो बेला बत्ती त्यति थिएन, म त्यो बेला गोर्खामा थिएँ र आफ्नो काममा। गोर्खाको पनि तपाईँको लगभग गोर्खा सिटी दरबारबाट लगभग तपाईँको 9-10-11 घन्टा परै त्यति टाढा थिएँ म है। त्यस्तो विकट ठाउँमा त्यहाँका मान्छेहरूले कुरा गर्थे अब बत्ती केले बाल्ने, अब त्यो बेला नाकाबन्दी लगाएको थियो इन्डियाले, तर पनि प्राइम मिनिस्टर मरिचमान सिंह श्रेष्ठज्यूले यहाँले चाहिँ 45 सालको चाहिँ नाकाबन्दीको कुरा गरिराख्नु भयो। हजुर हजुर, त्यो बेलाको मलाई एकदम त्यसको अनुभव छ के। अनि त्यहाँको मान्छेहरू गर्थे, बिचरा दुःख मनाउँथे, अब मर्तेल पनि नबाउन फाल्ने भइहाल्यो, बत्ती पनि टुकी पनि बाल्न नपाउने भइहाल्यो, फेरि उनले ल्याएर बाँडेको थियो, त्यो मलाई याद छ के। उनलाई चाहिँ म मान्छु। उहाँसँग चाहिँ हो नि त, उहाँसँग मैले भेटेको छु, किनकि थापासीमा बस्नुहुन्थ्यो, पछि रिटायर भएर पनि अहिले त बिचरा बित्नुभयो है। रिटायर बित्नुभन्दा अगाडि मैले यहीँ भातावासीमा दुईचोटि भेटे पनि छु मैले। तर फेरि पनि मौका पाउनु भएको भए उहाँलाई भेट्न चाहनुहुन्छ? अझै पर्सनली अझै यहाँले कुराकानी पनि गर्नु पर्छ। म उहाँसँग के सोध्न चाहन्थेँ भन्दाखेरि हजुरले त्यो बेला त्यत्रो बेलामा तपाईँले त्यत्रो प्लेनबाट मर्तेल ल्याएर मतलब जनताहरूलाई भाउ नबढाइकन जुन यहाँको रेट छ त्यही रेटमा दिनुभयो उहाँले। फेरि यो होइन कि प्लेनको फेयर पनि जोडेर फेरि एकदम ढाडे बाँच्ने गरेर रेट बढाइदिएर बेचे होस्, त्यो होइन, थिएन अरे होइन। तपाईँले त्यो प्लेनमा ल्याउँदाखेरि तपाईँको खर्च कति भयो सरकारको मन लागेको थियो मलाई। त्यही त हो, किन भन्दाखेरि अहिलेको सिचुएसनमा हामीले खर्च अर्कै देख्छौँ, जनताले पाइरहेको सर्भिस अर्कै हुन्छ होइन। सो त्यो ट्रान्सपेरेन्सी चाहिँ तपाईँ बुझ्न चाहनुहुन्थ्यो? अहिले सिचुएसन कस्तो छ हेर्नुहोस् है, यहाँ अहिलेका नेताहरू हाम्रा पिएमहरू छन्, अरूहरू छन्, करोड रुपियाँ आफ्नो स्वास्थ्य उपचारको लागि भनेर उडाइराखेका हुन्छन्। हजुर, त्यो जनताको सेवा गर्न त तपाईँको परै जाओस् है। त्यस्तो बेलामा उहाँले यस्तो काम गरे, म त्यो त आई नेभर फर्गेट। पक्कै पनि एउटा देशको नेता भइसकेपछि, त्यही माथि त्यस्तो जिम्मेवार पोजिसनमा भइसकेपछि उहाँहरूको फर्स्ट एन्ड फरमोस्ट थिङ भनेको चाहिँ आफ्नो देशको जनताको सेवा नै हो है। हजुर, त्यो पनि अब त्यो टाइममा चाहिँ यस्तो प्लेनबाट लिएर आएर भए पनि जनताको लागि सर्भिस दिने भनेको त पक्कै पनि एकदम हो नि। सो यहाँले जुन भन्नुभयो, जुन 2045 सालको चाहिँ त्यो नाकाबन्दीको बेला, त्यस्तो अप्ठ्यारो बेला, जनतालाई चाहिँ एकदमै गाह्रो भइरहेको बेला त्यति सहज पारिदिनु भनेको एउटा नेताको काम नै त्यही नै हुन्छ, आफ्नो जनतालाई चाहिँ कसरी चाहिँ सहज रूपमा जीवन चाहिँ सजिलो बनाइदिने, कसरी उहाँहरूको आवश्यकता पूर्ति गर्ने। हजुर हजुर, मेन काम लिडरको त्यही त। सो उहाँले जति पनि अप्ठ्यारो सिचुएसन पार गर्दै जनतालाई त्यो सेवा दिनुभयो, त्यही माथि पनि यहाँले भन्नुभयो त्यसमा मूल्य वृद्धि पनि थिएन, ढुवानीको पैसा उहाँले जोड्नु भएको थिएन, जति मूल्य पर्नुपर्छ त्यति मात्रै चाहिँ जनताले पे गर्नु परेको थियो भनेपछि पक्कै पनि यो इन्सिडेन्ट सुनिसकेपछि अहिलेको दिनमा पनि त्यस्तै भइदिए हुन्थ्यो नि भन्ने फिलिङ आयो कि मेरो मनमा। डेफिनेटली अहिलेको टाइममा पनि आई थिङ्क देयर सो मच टु लर्न कि त्यो हिस्ट्रीबाट चाहिँ होइन, उहाँबाट पनि अब एउटा एक्जाम्पल चाहिँ हामीले लिन पनि सक्छौँ। सो कस्तो इन्ट्रेस्टिङ कुरा यहाँले अहिले त कस्तो छ हजुरको भन्दाखेरि तपाईँको महिनामा 4 चोटि पेट्रोलको भाव बढ्छ अनि ढाड बाँच्ने त्यही जनताको। हजुर, खै त सुविधा त्यही हो। त्यही त, महँगो पे गरेर हामीले नै किन्नुपर्ने, कर पनि हामीले नै तिर्नुपर्ने, हामीले बस्नुपर्ने, लाइन पनि हामी नै बस्नुपर्ने। पेट्रोलको भाव बढेपछि त तपाईँको एभ्रिथिङ बढिहाल्यो नि। हजुर, त्यसपछि ट्रान्सपोर्टेसन बढ्यो, ट्रान्सपोर्टेसन बढ्ने बित्तिकै हरेक क्षेत्रमा धक्का पुग्छ, किन भन्दाखेरि अब ढुवानीको सेवा नै महँगो भइसकेपछि त सामानको पैसा यत्तिकै महँगो भयो अनि हामी जनतालाई चाहिँ हरेक कुरा महँगो भयो। हो, त्यो ट्रान्सपोर्टेसन रेट बढ्यो भने त्यो सामानको रेट बढ्न नदिए पो सरकार है। सो अब इन्फ्लेसन रेट हेर्ने हो भने पनि अहिले पनि कस्तो ड्रास्टिकै चेन्ज छ नि त सबै कुरामा, चाहे त्यो अब बेसिक सामग्रीदेखि लिएर अरू कुनै सर्भिसेसमा होइन। सो त्यो पनि अहिले लकडाउनमै हामीले त्यो कुरा भोगिसकेका छौँ होइन। हजुर, लकडाउन भन्दा अहिले कति हरेक कुरामा एकदम अनलिमिटेड। हजुर, त्यो हेर्ने कसले
हजुर सो पक्कै पनि यहाँले एकदमै इम्पोर्टेन्ट फिगरको चाहिँ फिगरलाई मेन्सन गर्नुभयो उहाँले गर्नुभएको काम हामीसँग सेयर गरिदिनु भयो आरकेजी है सो एकदमै खुसी लाग्यो सो अलिकति अब फन नोटतर्फ पनि जाम होइन सो यहाँले स्पेसली उहाँको लागि चाहिँ एकदमै स्पेसल कुनै रेसिपी तयार पारेर उहाँलाई डिनरमा चाहिँ आफ्नो घरमा इन्भाइट गर्नुभयो भने के चाहिँ पकाएर खुवाउनुहुन्थ्यो त आरकेजीले आरकेजीको स्पेसल है चिउरा मलाई पनि मनपर्छ उहाँ पनि एउटा नेवार भएको हुनाले उहाँलाई पनि चिउरा अवश्य मनपर्छ होला है खसीको मासु चिउरा अनि मजाले साँधेको पटास जुन अघि पनि मैले खाएँ आज दिउँसो है अनि वाइन ओके सो मजाको डिनर नै तपाईँले यस्तो सोच्नु पनि भएको रहेछ पक्कै पनि कन्भर्सेसन पनि रमाइलै हुन्थ्यो होला वाइन एन्ड डाइन गर्दाखेरि चाहिँ होइन किनकि उहाँ सिम्पल मान्छे र उहाँले ठुल्ठुलो डिस त पक्कै खोज्नुहुन्न थियो होला सिम्प्लिसिटी हजुर डेफिनेटली माथि नेवारी रेसिपी भन्दा मिठो के नै हुन्छ होला जस्तो लाग्छ कि मलाई होइन सो मच टु अफर कति धेरै भेराइटिज हुन्छ होइन अब नेवार उहाँहरूको बहिनी पनि नेवारी हुनुहुन्छ होइन उहाँलाई एकदम फेमस हो मैले पनि खाएको छु खास म चाहिँ नेवारी फ्यामिलीमा जन्मिनु पर्थ्यो कि आरकेजी किन भन्नु न मलाई गेडागुडी अति नै मनपर्ने चिउराको आइटमहरू अति नै मनपर्ने तर यस्तो एउटा कुराले बिगारे क्या फेरि म चाहिँ मासु नखानेमा परेँ होइन तर घरमा जुन तरिकाले मैले गेडागुडी खाइरहेको हुन्छु चिउरा खाइरहेको हुन्छु त्यो सबै हेर्दा चाहिँ म नेवारी फ्यामिलीमा जन्मिनु पर्थ्यो जस्तो लाग्छ क्या हजुर फेरि उहाँहरूको एउटा कायदा के छ भन्दाखेरि अब उनीहरूको त त्यहाँ रक्सीहरू के हुने कडा होइन त्यो खाएपछि लास्टमा त्यो अमिलो दिनुहुन्छ नि त्यो के को उहाँ बहिनीलाई थाहा छ पाउ के भन्छ होइन लेस पाउ के त्यो भनेको त्यो तपाईँको त्यो नसालाई मार्ने कति राम्रो है सो हरेक खानेकुरा पुरा एकदम ब्यालेन्स तरिकाले चाहिँ प्रिपेयर गरिएको हुन्छ अझ नेवारी डिस चाहिँ के भन्छ भने स्टार्टर्सदेखि एन्डसम्म सबैको एउटा साइन्टिफिक रिजन पनि छ अरे कि जसरी सुरुवातबाट डिसेसहरू वान बाई वान आउँछ नि एन्डसम्म सो है सो थ्याङ्क यू सो मच आरकेजी एकदमै इम्पोर्टेन्ट फिगरलाई सम्झिदिनु भयो उहाँको कामको बारेमा पनि हामी अनि हाम्रो दर्शकहरूलाई सेयर गरिदिनु त्यसको लागि धेरै धेरै धन्यवाद लास्टमा सम्बोधन भन्ने गीत बजाउनुहोस् है बहिनी हजुर सम्बोधन गर्दैछु तिमीलाई हजुर आरकेजी ट्राई टु यस्तो हुन्छ अहिले चाहिँ त्यो गीत हामीसँग रेडी छैन फेरि अहिले अब एचडीमा भएर त्यो रेजोल्युसनको पनि अलिक प्रब्लम हुन्छ सो त्यही भएर मात्रै है थ्याङ्क यू सो मच थ्याङ्क यू बाई बाई It's a very interesting conversation हैन सो आज हाम्रो कलेजहरुले एकदमै राम्रो राम्रो कुराहरु हामीसँग शेयर गरिराख्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद सो गाइज यहाँहरुको मनमा कुनै न कुनै पक्कै पनि एउटा हिस्टोरिकल फिगर हुनुहुन्छ जसलाई चाहिँ तपाई आजको दिनमा भेट्न पाए पनि हुन्थ्यो नि भन्ने फिलिङ हुन्छ सबैको मनमा है सो यहाँको मनमा पनि छ होला सो त्यो मनमा लागेको कुरा शेयर गर्ने हामीले प्लेटफर्म बनाएका छौं व्हिच इज कॉल्ड कान्तिपुर सो आजको दिनमा त्यही विषयमा हामी कुराकानी गरिरहेका छौं सो त्यसको लागि जस्ट stay tuned and keep watching Call Kantipur. And we are back again. This is Call Kantipur and we have a super interesting topic today. Historic figure को सलाई भेट्न चाहनुहुन्छ भने को हुनुहुन्छ त्यो व्यक्ति भनेर आज हामी कुराकानी गर्दैछौं and we were just reading some really fun comments as well. आज चाहिँ हाम्रो viewers हरु एकदमै creative हुनु भएको छ. They've just used all their imagination र त्यहाँ भएको सबै कुरा चाहिँ उहाँहरुले comments मा पनि share गर्दै पनि हुनुहुन्छ and yeah, I mean we were having a little laugh अघि break मा पनि. एकदमै रमाइलो मेसेज पठाउनु भएको छ है सो मेसेजहरु हामी एकछिन पढि नै हाल्ने छौं तर अहिलेको लागि लेट्स वेलकम आवर कलर हेलो हेलो गुड इभनिङ बोथ अफ यु गुड इभनिङ के भयो यहाँलाई के सर्क्यो हैन मलाई रुवा खोकी लाग्यो अस्तिदेखि ए हजुर हजुर अलि रिकभर भएर मलाई अलि साउन्ड भयो अहिले ठीक छ तपाईहरुलाई कस्तो छ खबर हामीलाई पनि ठीक छ ठिकै छौ सो फर्स्ट अफ अल यहाँको नामै हामीले सुन्नु पाएनौ हेलो हजुर हजुर हजुरले के भन्नु सुन्नेन मैले अहिले हेलो हजुरको नाम भनेर सोधेको नि हामीले ए मेरो नाम आयुष श्रेष्ठ म असनबाट हो आयुष जी सो फर्स्ट अफ अल I hope you get well soon है हामीलाई ठक्क फोन गर्दाखेरि नि तपाई अलिकति बिरामी हो जस्तो लाग्यो but despite of that you're still calling and we are very happy so आयुष जी apart from this cough and cold हैन के कस्तो हुँदैछ यहाँको how are you
आइएम फाइन। मलाई पनि अब त्यस्तै कोभिडै जस्तै लाग्यो आई थिङ्क है। मलाई पनि ज्वरो रुगो खोकी लाग्थ्यो। अनि यहाँले टेस्ट गर्नुभयो? कोभिड टेस्ट चाहिँ गरेन अनि पछि आई थिङ्क मेरो स्वाद पनि गर्थ्यो अनि मलाई त्यस्तै लाग्यो। कति दिन भयो यहाँलाई चाहिँ? अलिक सन्चो नभएको? 3 हप्ता जति भयो थियो। हजुर हजुर। अनि म सेल्फ आइसोलेसनमा बसेर अनि मैले घरको मेडिसिनहरू खाएर बेसार पानी अनि यताउति गरेर खाएर मैले आफूलाई। अनि आयुषजी, सो यहाँलाई अब त्यस्तो पनि लागिरहेको रहेछ कि अब मलाई कोभिड भयो कि भनेर, सो टेस्ट चाहिँ किन नगराउनु भएको त? एक किसिमको छुट्टै डर भयो कि फेरि अब त्यहाँ कोभिड टेस्ट गर्नु जाँदाखेरि पनि अब त्यहाँ कति मान्छेहरू आउँछ अनि एउटा छुट्टै किसिमको डर भयो। फेरि यस्तो भएपछि त हस्पिटलमा राख्ने यताउति भनेर एउटा डर भयो कि। आयुषी, यस्तो बेलामा चाहिँ के हुन्छ नि, अभियसली एउटा मेन्टल प्रेसर पनि हुन्छ होइन, किनभने डर पनि त लाग्छ नि त। अब यति धेरै कोभिडको बारेमा हामीले सुन्छौँ, तर इट इज अलवेज बेटर टु एक्चुली गो टु द हस्पिटल वान्स, किनभने साँच्चीकै हो रहेछ भने तपाईँले प्रपर मेडिकेटेड औषधिहरू पाउनुहुन्छ, और प्रपर इनकेस तपाईँलाई गाह्रो भइरहेको छ भने घरमा थाहा हुँदैन नि त। सो त्यो केसमा त अहिले चेक गर्न जानु भयो भने आई थिङ्क इट विल बी मच बेटर। आई थिङ्क नीलम के? यस आयुषी, सो मेरो पर्सनल एक्सपिरियन्स चाहिँ म यहाँसँग सेयर गर्छु है। सो मलाई पनि 3 हप्ता अगाडि कोभिड पोजिटिभ देखिएको थियो है। सो यहाँ जस्तै 2 दिन मलाई रुगा लागेको थियो होइन। मलाई त खासै त्यस्तो धेरै सिम्टम पनि थिएन, रुगा चाहिँ लागेको थियो। सो रुगा लागेको थियो मलाई। सो 2 दिन मैले पनि अब मेबी अब सिजनल चेन्जले गर्दा हो कि भनेर 2 दिन चाहिँ म पनि घरमा आइसोलेसनमै बसेँ होइन। तर 2 दिन हुँदा पनि ठिक भएन। त्यसपछि यहाँले भने जस्तो मेरो मनमा पनि डर थियो, हस्पिटल गएको बेला त्यहाँ भिडभाडले गर्दा मेबी बरु त्यहाँबाट सर्ने हो कि भन्ने पनि डर थियो। तर हामीले चाहिँ सेफ्टीको कुरा चाहिँ हेर्नुपर्छ होइन। अब आफूलाई मात्रै होइन, फ्यामिलीको कुरा पनि हेर्नु पर्यो। सो त्यही भएर म टेस्ट गर्न गएँ, पोजिटिभ देखिसकेपछि त्यसपछि मैले मेरो होल फ्यामिलीलाई चाहिँ फेरि टेस्ट गर्न लगाएँ। त्यसपछि जे डर थियो त्यही नै हुन गयो। सो मलाई भइसकेपछि मेरो मम्मी बुवालाई पनि पोजिटिभ देखियो होइन। तर हामीले त्यो टेस्ट गरिसकेपछि सबै प्रिकसन्सहरू लियौँ, अनि जस्तो खाले चाहिँ हामीले मेडिकेसनहरू लिनुपर्ने थियो, होम रेमेडिजहरू गर्नुपर्ने थियो, सबै कुरा गरेर अनि हामी तिनैजना चाहिँ अलि नेगेटिभ टेस्ट भइसकेका छौँ, सबैजना हामी हेल्दी छौँ होइन। सो त्यही भएर आई सजेस्ट कि यहाँले चाहिँ टेस्ट गरेको भए चाहिँ राम्रो हुन्थ्यो, सो द्याट तपाईँ पनि अलि अलर्ट बस्नुहुन्छ, तपाईँको फ्यामिली मेम्बर पनि अलि अलर्ट बस्नुहुन्छ होइन। सो त्यो भयो भने चाहिँ ढुक्क हुन्छ कि सबै हो कि होइन भन्ने त्यो एउटा कन्फ्युजन भइरहेको छ, डाउट पनि हुन्छ र के पनि हुन्छ भने अब घरमा आफैले कोही पनि बाहिर पनि गएको थिएन, सबैजना घरमा बस्ने, घरमा जे जे छ त्यति पकाएर खाने अनि त्यस्तो भयो। अनि के भयो अनि एक्कासी त्यो खोकीको लाग्यो, रुगा खोकी लाग्यो, उठेर गाह्रो भयो कि अनि जानु पनि अलिक कस्तो डर फिल भयो अनि त्यहीँबाट सर्ने। आइसी नडराउनुहोस्, केही हुँदैन। मैले भने नि म के अरे सन्चो भएर ब्याक टु वर्क आइसकेँ भनेपछि होइन। सो यहाँले पनि डराउनु पर्ने त्यस्तो केही पनि छैन। यस्तो बेला चाहिँ डराउनु हुँदैन, जे भए पनि म फेस गर्छु, पोजिटिभली ह्यान्डल गर्छु भन्ने सोच राख्नुपर्छ। त्यो भयो भने झन् सजिलो हुन्छ कि यो कोभिडसँग फाइट गर्नको लागि। र अल्सो अहिले विभिन्न हेल्पलाइन्सहरू पनि छ। यदि साँच्चीकै तपाईँलाई अब एकदमै डर नै लागिरहेको छ भने चाहिँ त्यहाँ एटलिस्ट हेल्पलाइनमा कन्सल्ट गरेर तपाईँले आफ्नो सिचुएसन, आफ्नो सिम्टम्सहरू पनि एक्सप्लेन गर्नुभयो भने कुनै न कुनै प्रकारले उहाँहरूले पनि तपाईँलाई सहायता चाहिँ गर्नुहुन्छ होइन। दे विल हेल्प यु आउट एज वेल। एन्ड ओभरअल आई होप योर फ्यामिली इज अल्सो ओके, बिकज तपाईँ त अब यङ नै हुनुहुन्छ होइन। यहाँको फ्यामिलीमा पनि सबैजना सेफै हुनुहुन्छ, राम्ररी बस्नुभएको छ भन्ने चाहिँ हामी आशा पनि गर्छौँ। एन्ड वी बोथ सजेस्ट यु टु गो एन्ड गेट अ टेस्ट। इफ पोजिटिभ आइहाल्यो भने पनि वी हेभ दिस एक्जाम्पल राइट हियर। नो वरिज आइसी होइन, तपाईँ त झन् यङ हुनुहुन्छ होइन, यो जस्तो टिनेजर, तपाईँ त यसलाई फाइट गर्न सक्नुहुन्छ। त्यो पोजिटिभ एटिट्युड राख्नुहोस्, नडराउनुहोस् होइन, कामली ह्यान्डल गर्नुहोस् होइन, एभ्रिथिङ विल बी फाइन है त। आज मेरो साथीको बर्थडे छ, उसलाई बर्थडे विश गरिदिनु है। ए हो, उहाँको नाम चाहिँ वर्षा विष्ट हो। वर्षाजी, सो वर्षाजी ह्याप्पी बर्थडे फ्रम द एन्टायर टिम अफ कल कान्तिपुर है, एन्ड फ्रम आयुषजी। यस, सो आयुषजी, सो आजको क्वेसन है। सो आज चाहिँ जेठ 19 गते, आज चाहिँ 20 वर्ष अगाडि दरबार हत्याकाण्ड भएको थियो, त्यसको बारेमा यहाँलाई पनि थाहा नै छ है। सो आज अब एकदमै हिस्टोरिकल डे, तर इन अ स्याड नोट होइन। सो एकदमै कालो दिनको रूपमा पनि हामीले भन्ने गर्छौँ। सो यसको सेरोफेरमा एउटा क्वेसन रहेको छ, यदि आयुषजीले एउटा कुनै पनि हिस्टोरिकल फिगरलाई डिनर डेटमा भेट्ने मौका पाउनु भयो भने कसलाई भेट्न चाहनुहुन्छ? हिस्टोरिकल के भन्नुभयो? हिस्टोरिकल फिगर, हिस्टोरिकल पर्सनालिटी, इतिहासबाट कुनै पनि मान्छेलाई तपाईँले भेट्ने मौका पाउनु भयो भने कसलाई भेट्न चाहनुहुन्छ? मोहन यादव भन्ने छ, उहाँ एउटा नेवारी हुनुहुन्छ होइन। अनि उहाँले चाहिँ एउटा आई थिङ्क मैले नाम करेक्ट भनेको थियो, अलि
कस्तो त्यो भयो तर उहाँ चाहिँ एउटा इतिहासहरू अनि यस्तो हिस्टोरिकल एलिमेन्टहरू अहिले जोगाउँदै हिँड्नुहुन्छ है हिटीहरू भयो फल्साहरू भयो है उहाँलाई यस्तो कुराहरूमा चाहिँ अलिक धेरै जोड दिन्छु म भेट्न चाहनु भन्दा चाहिँ उहाँलाई भेट्न चाहन्छु होइन उहाँबाट चाहिँ मैले धेरै एउटा इन्सपायर लिएँ कि हाम्रो देशमा चाहिँ यस्तो थुप्रै हिस्टोरिकल एलिमेन्टहरू छ हामीले चाहिँ यसलाई एउटा संरक्षण गरेर राख्नुपर्छ होइन बाहिरबाट विदेशबाट पर्यटनहरू आउने भनेको हाम्रो हिस्टोरिकल एलिमेन्टहरू हेर्नको लागि हिस्टोरिकल एलिमेन्ट अनि संस्कृति रीतिरिवाजै भएन भने चाहिँ नेपालमा चाहिँ कोही पर्यटनहरू अनि यस्तो भिजिटको लागि आउँछ जस्तो मलाई लाग्दैन र उहाँले चाहिँ एकदमै ठुलो योगदान पुऱ्याएको छ र म लाइफ टाइममा चाहिँ भेट्न पाएँ भने चाहिँ उहाँलाई चाहिँ एकचोटि भेट्न चाहन्छु सो मोहनजी यहाँले भन्नुभयो होइन डेफिनेटली नेपालको ब्युटी नेपालको ट्रेजर भनेको नै जुन यो हाम्रो कल्चर छ हाम्रो हेरिटेजहरू छ त्यो पनि हो र विभिन्न यस्तो ठाउँहरूलाई स्पेसली यो हेरिटेज साइट्सहरूलाई पनि हामीले कन्जर्भ गर्न सक्यो भने हाम्रो इतिहासलाई कन्जर्भ गर्न सक्यो भने चाहिँ डेफिनेटली विल ह्याभ अ वन्डरफुल टाइम आई कैन अल्सो फिल द्याट युआर ह्याभिङ अ लिटल बिट अफ प्रब्लम है त्यस्तो बोल्न पनि यहाँ गाह्रो भएको छ So please take care. So नातिनुस् सबै कुरा ठिक हुन्छ है त Okay, take care. Bye-bye. Take care. So guys, Aishri हुनुहुन्थ्यो. So yes guys, we're talking about any historical figure that would love to meet on a dinner date. एउटा मौका पाउनु भयो भने त्यसको विषयमा कुराकानी गरिरहेका छौँ. So break पछि हामी तपाईको मेसेजहरु पढ्ने छौँ तर अहिलेको लागि we're heading for a break. And welcome back guys, and now it's time for messages. एकदम रमाइलो मेसेजहरु आइरहेको छ है. सो हाम्रो चाहिँ विटिङ सानुपुन्जीले दुईजना दिदी दर्शन भनेर भन्नुभएको छ अनि हाम्रो मिकार लामाजीले गुड आफ्टरनुन भनेर भन्नुभएको छ अनि हाम्रो राधा देवी अर्यालजीले मेसेज पठाउनु भएको छ. मैले हाम्रो रानीलाई डिनर डेटमा इन्भाइट गर्थे अनि उहाँलाई सोध्थे कि राजासँग झगडा पर्दा पहिला कसले चाहिँ कसलाई फकाउँथ्यो भनेर सोध्थे भनेर भन्नुभएको छ. डेफिनेटली भेरी इन्ट्रेस्टिङ अनि एकदम रिलेटेबल क्वेशन पनि के हैन. सो अब अरु मेसेजहरु पनि छ. सो सागरिका यु रिड इट आउट. Okay, so we also have a message from Tony Singhji. उहाँले चाहिँ के भन्नुभएको छ भने maybe Janga Bahadur Rana just to know spouse's management technique. He had 10 Maharanis. So 10 जना महारानीहरुलाई चाहिँ कसरी उहाँले म्यानेजमेन्ट वाले कसरी गर्नुहुन्थ्यो भनेर चाहिँ त्यो टेक्निक उहाँलाई स्पाउस म्यानेजमेन्ट चाहिँ सिक्नु मन रहेछ. सो टोनी सिंहजी एउटा चाहिँ म तपाईले चाहिँ यसमा चाहिँ एउटा टेक्निक बताउँछु है. त्यो जमानाको 10 वटा वाइफ इक्वल्स टु 1 वाइफ है. अहिले चाहिँ फेरि बिकज अब अहिलेको टाइममा सो मच थिङ टु अफर हैन. धेरै कुरा चाहिन्छ हामीलाई हैन बिकज विथ टाइम विथ टेक्नोलोजी हैन. मेबी त्यो टाइममा धेरै डिमान्ड्सहरु थिएन होला. सिम्पल लाइफ थियो नि त. त्यसै गरेर अशोक शिव सौरभजीले भन्नुभएको छ नमस्कार, म स्वर्गीय राजा वीरेन्द्रलाई भेटेर कुनै एक रिजोर्टमा गएर अहिलेको पोलिटिकल अवस्था र तत्कालको ट्रायलमा ल्याउने हस्तक्षेप गर्न अनुरोध पनि म उहाँलाई गर्ने थिएँ भनेर उहाँले लेख्नु भएको छ. त्यसै गरेर सञ्जीव डङ्गोलजीको पनि मेसेज रहेछ सञ्जीव दाइको. सो यस हाम्रो सञ्जीव दाइले जेठ 19 गते नेपालको एउटा कालो दिन स्वर्गीय मौसुफहरूमा भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण सधैँभरि सम्झिरहन्छौँ भनेर पठाउनु भएको छ. सो पक्कै पनि सञ्जीवजीले पठाए जस्तै हामी सम्पूर्ण नेपालीले हाम्रो स्वर्गीय राजा अनि उहाँको राजपरिवारलाई चाहिँ सधैँ नै सम्झिरहनेछौँ विथ अ भेरी हेभी हार्ट. And yeah, I mean on that note I think it's time for us to say bye-bye as well. But as a topic निकै नै इन्ट्रेस्टिङ थियो र यहाँको क्रिएटिभ आन्सर्स क्रिएटिभ कमेन्ट्सले गर्दाखेरि इन्टायर सो नै अझै इन्ट्रेस्टिङ पनि भएको छ. सो मेक श्योर द्याट यु किप वाचिङ कल कान्तिपुर एभ्री डे बिकज वी कम अप विथ समथिङ सुपर इन्ट्रेस्टिङ र भोलि पनि हामी आउने नै छौँ. सो गाइज यस एज अलवेज वी से टेक केयर अफ योरसेल्फ एन्ड योर फ्यामिली. सो किप अन वाचिङ कान्तिपुर टिभी एन्ड यस वी विल सी यु टुमोरो. Bye. Cool.